नमस्ते साथीहरु, स्वागत छ सबैजनालाई टेक्निकल नेपालमा। म हुमैस केसी र साथीहरु, यस भिडियोमा चाहिँ म तपाईँहरूलाई मल्टिमिडियाको बारेमा चाहिँ बुझाउनेछु। मल्टिमिडिया भनेको के हो होइन, यसको बारेमा चाहिँ हामीले बुझ्नेछौँ र मल्टिमिडियाका इक्जाम्पलहरू पनि हामीले हेर्नेछौँ। र साथीहरू, यदि तपाईँ चाहिँ कम्प्युटर सिक्न चाहनुहुन्छ भनेपछि यो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। मैले चाहिँ तपाईँहरूलाई कम्प्युटर, मोबाइल, इन्टरनेट सम्बन्धी टेक्नोलोजीहरूका कुराहरू तपाईँहरूलाई यो च्यानलमा दिइरहेको हुन्छु। त्यस कारणले चाहिँ साथीहरू, यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ बेसिक कम्प्युटर कोर्स सिक्न चाहनुहुन्छ भनेपछि प्लेलिस्ट गएर चेक गर्नुहोला। त्यहाँनिर बेसिक कम्प्युटर कोर्स नामको एउटा प्लेलिस्ट छ, त्यहाँ गएर तपाईँ कम्प्युटरको कोर्सहरू सिक्न सक्नुहुनेछ। र साथीहरू, आजको यो टपिकमा चाहिँ हामीले मल्टिमिडिया भनेको के हो त्यसको बारेमा बुझ्नेछौँ। वाट इज मल्टिमिडिया, र यो चाहिँ इक्जामहरूमा पनि आइरहेको हुन्छ, जस्तो कम्प्युटरको इक्जाममा होइन। र साथीहरू, आउनुहोस् सुरु गरौँ अब आजको यो भिडियो। र साथीहरू, म यहाँनिर आइसकेको छु पावर पोइन्टको प्रेजेन्टेसन स्लाइडमा। वाट इज मल्टिमिडिया अनि मल्टिमिडिया भनेको चाहिँ के हो त? मल्टिमिडिया चाहिँ फर्स्टमा चाहिँ मल्टी प्लस मिडिया दुईवटा वर्ड मिलेर बनेको छ मल्टिमिडिया। अब मिडिया भनेको के हो तपाईँहरूलाई थाहा नै छ, त्यसपछि मल्टी भनेको चाहिँ मल्टी धेरै होइन। यो सम्पूर्ण मिडियाहरूको कम्बिनेसन चाहिँ के हो भनेपछि मल्टिमिडिया हो। र यहाँनिर डेफिनेसन हेरौँ, मल्टिमिडिया इज अ कम्बाइन्ड ग्रुप अफ टेक्स्ट, अडियो, भिडियो, ग्राफिक्स, एनिमेसन्स होइन। मल्टिमिडिया भनेको चाहिँ के हो भने चाहिँ एउटा कम्बिनेसन हो होइन, सम्पूर्ण चिजको कम्बिनेसन नै के हो भनेपछि मल्टिमिडिया। जस्तो के चिजको कम्बिनेसन त, टेक्स्ट, अडियो, भिडियो, ग्राफिक्स, एनिमेसन्स। र यदिका सम्पूर्ण कुराहरूको कम्बिनेसनलाई चाहिँ हामीले मल्टिमिडिया भन्छौँ। मल्टिमिडिया इज अ टाइप अफ मोडर्न टेक्नोलोजी राइट। अब मल्टिमिडिया चाहिँ आजको डेटमा चाहिँ एउटा टेक्नोलोजीको एउटा हब भइसकेको छ होइन, एउटा चाहिँ रिड भइसकेको छ। जस्तो हाम्रो ब्याकबोन हुन्छ त्यस्तै हो मल्टिमिडिया आजको यो डेटमा। र साथीहरू, वी क्यान सेयर इन्फर्मेसन थ्रु टेक्स्ट, एसएमएस होइन, भिडियो फर्म्याट, ग्राफिक्स, एनिमेसन्स, वान कम्प्युटर टु अदर अनदर कम्प्युटर राइट। यो भनेको चाहिँ के भनेपछि मल्टिमिडियाको थ्रुबाट चाहिँ हामीले आजको यो डेटमा चाहिँ टेक्स्ट म्यासेजहरू सेन्ड गर्न सक्छौँ होइन, इमेजेस पठाउन सक्छौँ आफ्नो साथीहरूलाई, आफ्नो रिलेटिभ्सहरूलाई। जस्तो भिडियो फर्म्याटमा केही भिडियोजहरू इन्फर्मेसन्सको रूपमा चाहिँ भिडियो पठाउन सक्छौँ होइन, ग्राफिक्स एनिमेसन्सको थ्रुबाट केही इन्फर्मेसन सेयर गर्न सक्छौँ हामीले एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा साथीहरू। अब त्यसको हेल्पले चाहिँ हामीले यो काम गर्न सक्ने रहेछौँ त भनेपछि मल्टिमिडियाको हेल्पले होइन। मल्टिमिडिया भनेको चाहिँ यही हो। तपाईँलाई चाहिँ कसैले मल्टिमिडिया भनेको के हो भनेर सोध्यो भनेपछि तपाईँले टेक्स्ट, अडियो, भिडियो, ग्राफिक्स, एनिमेसन्सको कम्बिनेसन नै के हो भनेपछि मल्टिमिडिया हो भनेर भन्न सक्नुहुन्छ साथीहरू। र अब वेन मल्टिमिडिया प्लेटफर्म ग्रो देन इन्ट्राक्टिभ मल्टिमिडिया इज अल्सो ग्रोइङ। अब जब मल्टिमिडियाको सुरुवात भयो त्यसपछि इन्ट्राक्टिभ मल्टिमिडियाको चाहिँ के भयो भने चाहिँ ग्रो हुन थाल्यो। त्यसको पनि के हुन थाल्यो भनेपछि प्रगति हुन थाल्यो, त्यसको पनि विकास हुन थाल्यो। अब यो इन्ट्राक्टिभ मल्टिमिडिया भनेको चाहिँ के भनेपछि, जस्तो मल्टिमिडिया भनेको त हामीले बुझ्यौँ होइन, अडियो, भिडियो, टेक्स्ट होइन, यो सबैको कम्बिनेसन रहेछ भन्ने कुरा। र अब इन्ट्राक्टिभ मल्टिमिडिया भनेको चाहिँ के भनेपछि साथीहरू, जस्तो तपाईँहरूले अब एउटा भिडियो फर्मेट छ, त्यो एउटा भिडियो छ, त्यो भिडियोमा कुनै इन्फर्मेटिभ कुराहरू भनिएको छ त्यो भिडियोमा, त्यो कुरा त्यो भिडियोमा जस्तो मैले अहिले तपाईँहरूलाई यो कुराहरू सिकाइरहेको छु, तपाईँले यो भिडियोलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड गरेर स्टोर गर्न सक्नुहुन्छ, त्यसलाई जति बेला चाहे त्यति बेला हेर्न सक्नुहुन्छ, त्यसलाई जसलाई चाहे त्यसलाई पठाउन सक्नुहुन्छ, त्यसलाई चाहिँ काटेर त्यसको आधा भाग फाल्न सक्नुहुन्छ, आधा भाग राख्न सक्नुहुन्छ। त्यो सम्पूर्ण तपाईँले चाहिँ आफ्नो इच्छाअनुसारले चाहिँ जे जे कामहरू गर्न सक्नुहुन्छ त्यसलाई नै भनिन्छ इन्ट्राक्टिभ मल्टिमिडिया। जस्तो तपाईँले चाहिँ एउटा मुभी हुन्छ होइन, त्यो मुभी चाहिँ तपाईँले डाउनलोड गर्नुभयो भने त्यो मुभीलाई तपाईँ जति बेला मन लाग्यो त्यति बेला हेर्न सक्नुहुन्छ होइन, त्यही नै हो इन्ट्राक्टिभ मल्टिमिडिया। जस्तो मल्टिमिडियालाई चाहिँ आफ्नो आवश्यकता अनुसार चाहिँ त्यसलाई चाहिँ मेनिपुलेट गर्ने, जस्तो त्यसलाई हेर्न मन लाग्यो हेर्ने, फाल्न मन लाग्यो फाल्ने, कसैलाई सेयर गर्न मन लाग्यो सेयर गर्ने होइन, लिङ्क बनाएर सेयर गर्ने, त्यो सम्पूर्ण कामलाई चाहिँ इन्ट्राक्टिभ मल्टिमिडिया होइन, त्यही कुरालाई चाहिँ मल्टिमिडियालाई इन्ट्राक्टिभ गर्ने भनिएको हो। र त्यसको पनि विकास हुँदै गयो। जस्तो अब हामीलाई चाहिँ चाहियो भने हामीले भिडियोजहरू राख्छौँ, कुनै सफ्टवेयर चाहियो भने सफ्टवेयरहरू राख्छौँ होइन, त्यही नै जति जति कुराहरू यो मल्टिमिडियालाई हामीले स्टोर गरेर राख्ने, त्यसलाई चाहिँ हामीले आफ्नो हिसाबले चाहिँ म्यानेज गर्ने, त्यो सम्पूर्ण काम चाहिँ के हो भनेपछि इन्ट्राक्टिभ मल्टिमिडिया भनेर भनिएको हो। अनि कम्प्युटर सफ्टवेयर, साउन्ड कार्ड, डिजिटल क्यामेरा, स्टोरेज डिभाइस आर मेन स्टफ टु पोसिबल मल्टिमिडिया राइट। मल्टिमिडियालाई चाहिँ पोसिबल गर्नको लागि होइन, मल्टिमिडियाको एउटा कन्सेप्टलाई चाहिँ क्लियर गर्नको लागि मल्टिमिडियामा चाहिँ के कुराहरूको आवश्यकता पर्छ, त के साधनहरू हामीलाई चाहिन्छ, जस्तो कम्प्युटर चाहिने भयो, सफ्टवेयरहरू होइन, साउन्ड कार्ड, डिजिटल क्यामेरा, स्टोरेज डिभाइस, यी सम्पूर्ण कुराहरूको होइन मिलावटबाट चाहिँ हामीले मल्टिमिडियालाई पोसिबल गर्न सक्छौँ साथीहरू। जस्तो कम्प्युटरबाट हामीले कुनै भिडियोलाई एडिट गर्नु पऱ्यो, कुनै भिडियोलाई हेर्नु पऱ्यो होइन, अब हेर्नु पऱ्यो भनेपछि भिडियो त मल्टिमिडिया, अब भिडियोलाई हेर्नु पऱ्यो भने कम्प्युटर चाहियो होइन, मोबाइल डिभाइसेस, यसै जति पनि आजको टेक्नोलोजीका जे मेन मेन डिभाइसहरू छन् त्यो सम्पूर्ण डिभाइसको थ्रुबाट हामीले मल्टिमिडियालाई चाहिँ हामीले चाहिँ म्यानेज गर्न सक्छौँ साथीहरू, त्यही नै हो। र अब नाउडेज मोडर्न एजुकेसन इज मुभिङ अन मल्टिमिडिया राइट। अब आजको मोडर्न एजुकेसन चाहिँ मल्टिमिडियातिर पुरै मुभ भइसकेको छैन, तर लगभग 75% चाहिँ मुभ भइसकेको छ राइट। जस्तो अब हाम्रो नेपालमा चाहिँ अब भर्खर भर्खरै विस्तार हुँदैछ यो मल्टिमिडिया को थ्रुबाट चाहिँ एजुकेसन चाहिँ होइन, जस्तो अनलाइन क्लासेसहरू हुँदैछ होइन, अब कोरोनाले गर्दा चाहिँ हाम्रो धेरै
यो चाहिँ अनलाइन क्लासेसहरु सुरु भइराछ। अब त्यो चाहिँ के हुन्छ त त्यहाँ अनलाइन क्लासेसमा चाहिँ मल्टिमिडिया हाम्रो चाहिँ मल्टिमिडिया भएको हुन्छ। मल्टिमिडियाको थ्रुबाट चाहिँ हामीले अनलाइन क्लासेसहरु लिइरहेका हुन्छौँ। जस्तो क्यामेरा हुन्छ, त्यसपछि माइकबाट हामीले बोल्छौँ, उताको कुराहरू यता सुन्छौँ, यताको कुराहरू उता हामीले भन्छौँ सरहरूलाई, त्यही हो। अनि अडियो बुकको थ्रुबाट होइन भिडियो क्लासेसहरू एक्सेट्रा, र यतिका कुराबाट चाहिँ तपाईँले मल्टिमिडिया भनेको के हो भन्ने कुरा बुझ्नुभयो होला साथीहरू। यही नै हो मल्टिमिडिया भनेको चाहिँ एउटा लाइनमा भनिदिन्छु म। मल्टिमिडियाको थ्रुबाट चाहिँ तपाईँले चाहिँ होइन क्लासेसहरू लिन सक्नुहुन्छ। मल्टिमिडियाको थ्रुबाट एउटा इन्फर्मेसनलाई विदिन अ सेकेन्ड पुरै विश्वभरि चाहिँ त्यसलाई पुर्याउन सक्नुहुन्छ। त्यही नै हो। र साथीहरू मल्टिमिडिया भनेको चाहिँ टेक्स्ट, अडियो, भिडियो, ग्राफिक्स, एनिमेसन्सको एउटा कम्बिनेसन चाहिँ के हो भनेपछि मल्टिमिडिया। अब मल्टिमिडियाको एडभान्टेज र डिसएडभान्टेज हेरौँ। र डिसएडभान्टेज र एडभान्टेज त पक्कै पनि छ मल्टिमिडियाको, र त्यो कुराहरू हेरौँ, त्यसपछि अलिक क्लियर हुनुहुन्छ तपाईँ मल्टिमिडियाको बारेमा। र साथीहरू अर्को स्लाइडमा मल्टिमिडिया एडभान्टेज एन्ड डिसएडभान्टेज, र डिसएडभान्टेज र एडभान्टेज के छ त, अब एडभान्टेजको कुरा गर्नुहुन्छ भनेपछि इजी टु अन्डरस्ट्यान्ड, इजी टु लर्न एन्ड टिच, यानि एउटा बुझ्नको लागि इजी हुन्छ। जस्तो तपाईँलाई कुनै कुराहरू बुझाउनु पर्नेछ भनेपछि, कसैको बारेमा लेक्चर दिनुपर्नेछ भने तपाईँले मल्टिमिडियाको युज गर्नुभयो भने अन्डरस्ट्यान्ड बुझ्नको लागि इजी हुन्छ, होइन लर्न सिक्नको लागि पनि। जस्तो तपाईँले स्टुडेन्टलाई कुनै कुराहरू सिकाउँदै हुनुहुन्छ भने तपाईँले भिडियोको थ्रुबाट सिकाउनु भयो भनेपछि त पढाउनु पनि सजिलो हुने भयो, होइन मल्टिमिडियाको थ्रुबाट। यो चाहिँ एडभान्टेज रहेको छ। अनि अर्को इजी टु सेयर एनी टाइप अफ इन्फर्मेसन विद इन सेकेन्ड, राइट। जस्तो सुकै प्रकारको जस्तो सुकै इन्फर्मेसन पनि तपाईँले चाहिँ मल्टिमिडियाको प्रयोग गर्नुभयो भने विदिन अ सेकेन्ड चाहिँ के गर्न सक्नुहुन्छ भने चाहिँ इन्फर्मेसनलाई सेयर गर्न सक्नुहुन्छ ग्लोबल्ली, पुरै विश्वभरि विदिन अ सेकेन्ड त्यो तपाईँले मल्टिमिडियाबाट बनाएको एउटा इन्फर्मेसन चाहिँ पुरै विश्वभरि तपाईँले पुर्याउन सक्नुहुन्छ यसको थ्रुबाट, मल्टिमिडियाको थ्रुबाट। वी क्यान युज इन इन्टरनेट एन्ड इन्टरनेट, राइट। इन्टरनेट र इन्टरनेटमा यसलाई प्रयोग गर्न सक्छौँ हामीले मल्टिमिडियालाई, होइन सेयर अडियो भिडियो वेन रिक्वायर्ड, राइट। जब तपाईँलाई चाहिँ अडियो भिडियोको आवश्यकता पर्छ, होइन आवश्यकता अनुसार चाहिँ तपाईँले अडियो भिडियोलाई चाहिँ के गर्न सक्नुहुन्छ, अडियोको थ्रुबाट भिडियोको थ्रुबाट चाहिँ के गर्न सक्नुहुन्छ भने चाहिँ इन्फर्मेसन सेयर गर्न सक्नुहुन्छ मल्टिमिडियाको थ्रुबाट। इट क्यान युज एनिवन अर एनिवेयर एनिवेयर इफ टेक्निकल, राइट। यदि कोही टेक्निकल छ मल्टिमिडियाको बारेमा जानकारी छ भने चाहिँ त्यसलाई चाहिँ होइन त्यो मान्छे चाहिँ जुन कुनै होइन एनिवन जोसुकैले पनि जहाँसुकै पनि प्रयोग गर्न सकिन्छ मल्टिमिडियालाई। जस्तो सानो बच्चाले चाहिँ मल्टिमिडियालाई युज गर्न सक्दैन, होइन यङ्गरले मात्र युज गर्न सक्छ, बुढाले युज गर्न सक्दैन भन्ने कुरा छैन। यसमा चाहिँ जोसुकैले पनि युज गर्न सक्छ, महिलाले पुरुषले, यस्तो कुनै भेदभाव छैन। र जहाँसुकै पनि तपाईँले चाहिँ मल्टिमिडियालाई युज गर्न सक्नुहुन्छ यदि तपाईँ टेक्निकल हुनुहुन्छ भनेपछि। अब यसको डिसएडभान्टेज के छ त्यो हेरौँ। अब डिसएडभान्टेज, इट इज एक्सपेन्सिभ इन इनिसियल स्टेज, राइट। इनिसियल स्टेजमा चाहिँ के छ भनेपछि यो एक्सपेन्सिभ, जस्तो महँगो छ, यसलाई सेटअप गर्नको लागि महँगो छ, यसको सम्पूर्ण कस्टहरू चाहिँ महँगो छ। जस्तो धेरै यसका डिभाइसेसहरू हुन्छन्, होइन कम्प्युटर डिभाइसेस, त्यसपछि तपाईँको स्पिकरहरूदेखि लिएर धेरै कुराहरू चाहिँ सेटअप गर्नको लागि महँगो पर्छ सुरुमा चाहिँ, र त्यसपछि रिक्वायर स्किल्ड म्यान पावर, राइट। अब मल्टिमिडियाको प्रयोग गरेर कुनै पनि कुराहरू बुझाउनको लागि, कुनै पनि कुराहरू सेयर गर्नको लागि चाहिँ एउटा स्किल म्यान पावरको जरुरी पर्छ। जस्तो कुनै केही टेक्निकल प्रब्लमहरू आउँछ, त्यो टेक्निकल प्रब्लमहरू आयो भनेपछि त्यहाँ चाहिँ त्यसलाई ठिक गर्नको लागि, त्यसलाई चाहिँ सल्भ गर्नको लागि एउटा टेक्निकल स्किलको रिक्वायरमेन्ट पर्छ, जोसुकैले चाहिँ यसलाई चाहिँ म्यानेज गर्न सक्दैन साथीहरू। र त्यसपछि लो बजेट्स क्यानट अफोर्ड, राइट। अब लो बजेटमा जो गरिबहरू हुनुहुन्छ, जो चाहिँ होइन अलिकति पुअर पिपलबाट अलिकति बिलङ गर्ने मान्छे, होइन त्यो चाहिँ त्यसको लागि चाहिँ के छ भनेपछि अलिकति अफोर्डेबल छैन यो चाहिँ, होइन अफोर्ड गर्न सकिँदैन किनभने चाहिँ महँगो छ। अनि फेस टेक्निकल इस्युज, राइट। अब कुनै टेक्निकल इस्युहरू पनि प्रब्लम हुन्छ यसमा। जस्तो मल्टिमिडियाको थ्रुबाट हामीले पढिरहेका छौँ, मानौँ हाम्रो इन्टरनेट छैन अथवा कम्प्युटर बिग्रियो, क्यामेरा बिग्रियो भनेपछि हामीले चाहिँ कम्युनिकेसन गर्नै सक्दैनौँ र त्यो क्लासेसहरू लिनै सक्दैनौँ। अनलाइन क्लासेसको कुराहरू गर्नुहुन्छ भनेपछि त्यहाँ चाहिँ अलिकति के हुन्छ भनेपछि टेक्निकल इस्यु पनि आउँछ साथीहरू। इन्भेस्ट अन मोर स्टोरेज डिभाइसेस, राइट। अब स्टोरेज डिभाइस पनि हामीलाई धेरै चाहिन्छ, त्यो मल्टिमिडियाबाट त धेरै स्टोरेजहरू चाहिँ हामीलाई चाहिन्छ नि त, धेरै यहाँनिर डेटाहरू जेनेरेट हुन्छ। जस्तो हामीले एउटा भिडियो बनायौँ भनेपछि, एउटा भिडियोको थ्रुबाट कसैलाई इन्फर्मेसन पठाउँदैछौँ भनेपछि त्यो भिडियोको फाइल साइज त धेरै बन्छ, र त्यो फाइल साइज धेरै बन्ने हुँदा चाहिँ त्यो फाइल साइजलाई चाहिँ स्टोरेज गर्दाखेरि चाहिँ स्टोरेज डिभाइसमा चाहिँ इन्भेस्ट गर्नुपर्छ धेरै। र त्यही नै हो साथीहरू यसको एडभान्टेज र डिसएडभान्टेज। आई होप तपाईँहरूले यसको एडभान्टेज डिसएडभान्टेज बुझ्नुभयो होला, र मल्टिमिडिया भनेको के यसको बारेमा पनि क्लियर हुनुभयो होला। र साथीहरू यदि तपाईँ चाहिँ मल्टिमिडियाको बारेमा क्लियर हुनुभयो भनेपछि कृपया लाइक गर्नुहोला। यदि केही होइन डाउट छ, केही बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई तपाईँहरूलाई दिनेछु। र साथीहरू यदि यो भिडियो मन पऱ्यो भने सेयर गर्न सक्नुहुन्छ। यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला साथीहरू। यो भिडियोमा मैले तपाईँहरूलाई मल्टिमिडियाको बारेमा भनेको छु। र साथीहरू अर्को भिडियोमा चाहिँ भेट्नेछु नयाँ टपिकको साथमा। त्यति दिनसम्मको लागि गुड बाई।